हामीले यसपालि भारतलाई निकै ठुल्ठुलो स्वरमा गाली गर्यौँ, सामाजिक सञ्जालहरूमा विभिन्न प्रकारको अभियान चलायौँ र भारतलाई भन्यौँ भारतीय विस्तारवाद मुर्दावाद भनेको विगतको त्यो माओवादीको नारा भन्दा चर्को भएर तिखो भएर अझ गाडी नै नङ्ग्रा लिएर हामीले धेरै ठुल्ठुलो स्वरमा गाली गर्यौँ। तर म हृदयबाट यो देशलाई प्रेम गरेर बोल्दछु कि यसपालि हामीले भारतलाई गाली गरिरहनु पर्ने त्यस्तो केही थिएन। यसको पछिल्लोतिरका तर्कहरू मेरा केही छन्, जस्तो कि हामी कृषि प्रधान देशका नागरिक, हामी सरदर वार्षिक आयातको कुरा गर्छौँ भने 784 अर्बको वार्षिक आयात अङ्क छ नेपालमा, कुल आयात अङ्क हामी 784 अर्बको आयात गर्छौँ अनि हामी कृषि प्रधान देश भन्छौँ अनि हामीसँग उत्पादन हुने प्रशस्त सम्भावनाहरूलाई डोल्पाका जुफाल वा जुम्लाका खलङ्गातिर वा हुम्लातिर वा सुदूरपश्चिम र मध्यपश्चिमका विकट भेगहरूतिर बिर्सिदिन्छौँ अनि हामी चुपचाप यो देशमा तेल दिएन भनेर अन्न दिएन भनेर भारतलाई यस्तरी गाली गर्छौँ कि हाम्रो राष्ट्रियता निकै बढी मानको भएको छ मानौँ यसपालि। अनि त्यो देशको कूटनीति नै यति कमजोर र निरीह नग्न भएको छ कि 7-7 दिनसम्म नाकाबन्दी घोषित या अघोषित गरिदिन्छ छिमेकीले अनि हाम्रो कूटनीति निच्च परेर राजदूतहरू इन्डियाबाट नेपाल फर्किन्छन् अनि हामी चुपचाप सहन्छौँ। हो, हामीलाई नाकाबन्दी भयो, हामीले केही गर्न सक्दैनौँ, चुपचाप भइसालो। गएको 5 महिनाभन्दा बढी बितेको छ तर चिनसँग, छिमेकी चिनसँग जोडिएका हाम्रा नाकाहरू किन खुलेनन् भनेर हामीले कहिले प्रश्न गरेनौँ हाम्रो सरकारलाई? हामीले हाम्रो देशको कूटनीति किन बलियो भएन भनेर कहिले प्रश्न गरेनौँ? तर हामीले खालि भारतलाई गाली गर्यौँ र हामीले ठुलो राष्ट्रवादको पेट बढायौँ। सायद यसपालि हामी यति धेरै कमजोर छौँ, यति धेरै निरीह छौँ कि न हाम्रो राजनीति आफैमा स्वावलम्बी स्वाभिमान हुन सकेको छ, न हाम्रो अर्थनीति, न हाम्रो कूटनीति, न हाम्रो हरेक क्षेत्रलाई टुक्र्याउनुहोस् कि तपाईँको शरीरमा आज जे जति चिजहरू छ या तपाईँले फरिया साडी लगाएर आउनुभएको छ, क्लिप काँटा लगाएर आउनुभएको छ, चस्मा लगाएर आउनुभएको छ, जसको कोट छ, जसको बेल्ट छ, पाइन्ट छ, जुत्ता छ, तपाईँ सबै त्यही देशको मुख तागेर बस्नु भएको छ भने तपाईँलाई यी साना साना प्रहारले पनि थला पारिदिँदो रहेछ। यसपालि यस्तै भयो। यसपालिको नाकाबन्दीप्रतिको मेरो टिप्पणी, यसपछि संविधान। नेपालमा 7 दशक लामो सरदर सपना पुरा भएर हामीले एक प्रकारले आआफ्नो घरमा दीपावली मनायौँ अथवा एक एकवटा भए पनि मैनबत्ती बालेका छौँ। आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, संविधान जारी भएपछिको पहिलो अन्तर्वार्ता मैले खिल राज रेग्मीसँग गरेको थिएँ। तपाईँले सोच्नु भएको जे थियो त्यस्तै गरी संविधान आयो जस्तो लागेको छ कि तपाईँले एउटा श्राद्ध गर्नुभयो, त्यो श्राद्ध पुरा भयो र मानिसहरूले आफ्नो कर्मकाण्ड पुरा गरे भन्ठान्नुपर्ने। यहाँ जटिल प्रश्न के हो भने संविधान बन्नुसँग प्रेम बानीहरूलाई त्यति धेरै खुसी छैन, मेरो पुस्तालाई त्यस्तो कुनै उत्साह छैन। मैले सोचेको थिएँ कि यो देशमा मैले चाहेको कोही पनि पात्र रामबहादुर हरिबहादुरलाई प्रत्यक्ष निर्वाचित कार्यकारीको रूपमा प्रधानमन्त्री बनाउन सकु भन्ने सोचेको थिएँ। त्यसपछि यो देशमा परिवर्तन हुनेछ भन्ने सपना पालेको थिएँ 7 दशकदेखि नै। त्यो कहाँ छ संविधानमा? मैले सोचेको थिएँ आज म कसैको कुनै सभासदको नाम लिन्न, तर जसको खल्तीमा, जसको ब्याङ्क एकाउन्टमा धेरै पैसा छ, त्यसले पैसा तिरेको भरमा जो सभासद हुन नपाओस् भन्ने म चाहन्थेँ। यो संविधानले कहाँनिर व्यवस्था गर्यो कि समानुपातिक सभासदलाई काट्नु पर्दछ वा त्यस्ता सभासदहरूले विकृति ल्याएको छ राजनीतिमा, हामी समानुपातिक सभासदहरूलाई विरोध गरौँ, त्यो प्रणालीलाई विरोध गरौँ भन्दै गर्दा त्यो आवाज कहाँनिर सम्बोधन गरिदियो यो संविधानले? हामीले सोचेका थियौँ 8-10 कक्षा पढेका मान्छेहरू प्रधानमन्त्री नहुन् भनेर, हामीले सोचेका थियौँ कुनै पनि विषयमा केही भए पनि विज्ञता हासिल गरेका मानिसहरू प्रधानमन्त्री हुन् भनेर, हामीले खोजेको त्यो शैक्षिक योग्यता कहाँनिर सम्बोधन भयो संविधानमा? हामीले अरू पनि खोजेका थियौँ, जस्तो कि राजनीतिक दलहरू च्याउ उम्रे जसरी उम्रिए, तिनीहरूलाई एउटा हदसम्मको बन्दिज लगाऊ, यस्ता धेरै दलहरूलाई निषेध गर्न खोजेका थियौँ। र यो देशमा प्रेम बानीहरूले आफ्नो सुन्दर भविष्य देख्नेछन्, युवाहरू जो संसारभर तिनीहरूले आफ्नो सुन्दर कल्पना गर्नेछन्, परिवर्तनको समृद्धिको आधार देख्नेछन् भनेका थियौँ। त्यो संविधानमा कहाँनिर छ? र मैले मेरो घरमा दियो जलाउनु पर्ने यो संविधानको नाममा, बिल्कुल मेरो व्यक्तिगत धारणा हो।
मलाई लाग्दछ संविधानभित्रका यी विषयहरूमा बोल्नको लागि मसँग प्रशस्त घन्टाहरू आवश्यक छ। राष्ट्रियता कहिले कहिले यस्तो नपुंसक भइदिँदो रहेछ कि म बितेको 8-10 वर्षदेखि यो देशत्व नेपालीत्व राष्ट्रियता लेन्डुप दोर्जेहरू वा गौतम बुद्धहरू सगरमाथा र यसका इतिहासहरू पढ्दै पढ्दै आउँदै गर्दा म यति बेला मेरो राष्ट्रियता म मेरो स्वाभिमान सबभन्दा नग्न र स्खलित भएको पाइरहेको छु। यति धेरै अस्थिर राष्ट्रियताको चङ्गुलमा फसेका छौँ नेपालीहरू कि मलाई डर लागिरहेको छ। आज हामी जुन परिस्थितिमा राजनीति बेहोरिरहेका छौँ, जुन परिस्थितिमा समय बेहोरिरहेका छौँ, अप्ठ्याराहरू बेहोरिरहेका छौँ कि कुनै पनि समय हामी हाम्रो पाइला कुनै भटखालोमा खसेर एकैचोटि राष्ट्रियता स्वाभिमान सबै डुब्ने हो कि भन्ने खतरा छ।